हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई-शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक रिलेटेड टु ब्यालेन्स सिट। सो यो फाइनल अकाउन्ट ब्यालेन्स सिट पनि भन्छौँ। फाइनल अकाउन्ट यो चाहिँ ग्रेड 11 मा चाहिँ तीनटा कुरा सोधिन्छ। नम्बर 1 भनेको एउटा ट्रेडिङ अकाउन्ट, र नेक्स्ट भनेको पिएल अकाउन्ट भनेको प्रफिट एन्ड लस अकाउन्ट, र थर्डली ब्यालेन्स सिट। तर हामीलाई एक्जाम पर्सपेक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा कुरा मात्रै सोध्छ कि ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट, कि नत्र भए पिएल अकाउन्ट र ब्यालेन्स सिट। र अब हामीले मेन कुरा केलाई फोकस गर्नुपर्छ भन्दाखेरि कि ट्रेडिङ पिएल कि पिएल र ब्यालेन्स सिट। र हामीलाई फर्स्टमा के थाहा हुनुपर्छ त कुनको पोस्टिङ चाहिँ कहाँ हुन्छ भन्ने कुरा। अब यसमा पनि तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ प्लिज वाच माई भिडियोज रिलेटेड टु ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट एन्ड ब्यालेन्स सिट। सो अब जुन हामीलाई इन्फर्मेसन दिएको छ एक्चुअली पढ्नु द फलोइङ इन्कम एन्ड एक्सपेन्सेस वेयर टेकन फ्रम द कम्पनी एज अन 31 चैत्र। पर्टिकुलर भनेको यो सबै डेबिट साइडको भयो, उतापट्टिको सबै कुन साइडको भयो त क्रेडिट पोर्सनको भयो। यो सबै कुनको भयो त डिआरको भयो, र यतापट्टि दिएको इन्फर्मेसन सबै केसँग अफिलिएटेड भयो त क्रेडिट पोर्सनसँग अफिलिएटेड भयो। र मैले चाहिँ एक्जाममा मेरो तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि म फर्स्ट अफ अल चाहिँ एडिसनल इन्फर्मेसनलाई प्रायोरिटी दिन्छु, किनभने एडिसनल इन्फर्मेसनको पोस्टिङ चाहिँ 2 टाइम्स हुन्छ। एडिसनल इन्फर्मेसनको पोस्टिङ 2 टाइम्स हुन्छ, र एकचोटि हामीले 2 टाइम्स पोस्टिङ गरिसकेपछि हाम्रो मिस्टेक हुने या छुट्ने चाहिँ क्रम चाहिँ के हुन्छ त कम हुन्छ। त्यसैले आफ्नो पोलिसी हो, आफ्नो प्रोसिजियर हो फलोअप गर्ने। तर म चाहिँ बेसिकली केमा प्रायोरिटी दिन्छु भन्दाखेरि फर्स्ट अफ अल एडिसनल इन्फर्मेसनमा। र सुरुमा हेर्नु त अब के दिएको छ त रिटर्न अफ ब्याड डेट ₹1000। अब ब्याड डेट भनेको जहिले पनि पिएलसँग अफिलिएटेड हुन्छ। तर ब्याड डेट दिइसकेपछि माथि ब्याड डेट दिएको छ कि छैन एकचोटि हेर्नु। जस्तै यहाँ दिएको छ नि ब्याड डेट कति भनेको छ त 2000। अब सुरुमा म के लेख्छु त टु ब्याड डेट कति लेखेँ त 2000, र तल दिएको ब्याड डेटलाई हामी के गर्छौँ त एड गर्छौँ। ब्याड डेट रिटर्न अफ है त मैले सर्टकटमा लेखेँ यहाँ नै। फेरि टु ब्याड डेट 2000 ट्रायल ब्यालेन्सबाट निकालेको एडिसनल इन्फर्मेसनको दिएको ब्याड डेटलाई हामी जहिले पनि एड गर्छौँ। एड ब्याड डेट कति 1000, टोटल कति हुने भयो त 3000। त्यसै गरिकन यो त एकचोटि पोस्टिङ भयो, ब्याड डेटको पोस्टिङ एकचोटि भयो पिएलको डेबिट साइडमा। अब अर्को पोस्टिङ कहाँ हुन्छ ब्याड डेटको एडिसनल इन्फर्मेसनमा दिएको छ भने डेप्टरसँग लेस हुन्छ। त्यसैले हामी के गर्छौँ त डेप्टर्स लेख्छौँ। डेप्टर्स कति दिएको छ हेरौँ है त। अभियसली कति दिएको छ 25000। हामी यहाँ के गर्छौँ 25000 गर्छौँ, र अघि दिएको ब्याड डेटलाई के गर्छौँ त रिटर्न अफलाई एडिसनल इन्फर्मेसनको है यो लेस गरिदिन्छौँ 1000। भनेपछि कति हुने भयो त 24000। यसरी हामीले दिएको एडिसनल इन्फर्मेसनको पोस्टिङ कतिचोटि गऱ्यौँ त 2 टाइम्स गऱ्यौँ। एउटा पोस्टिङ ब्याड डेटको कहाँ हुन्छ पिएलको डेबिटमा हुने रहेछ, र अर्को पोस्टिङ चाहिँ डेप्टरसँग के हुन्छ लेस हुने रहेछ। त्यसै गरिकन बीमा हेरौँ त डिप्रिसिएट मसिनरी बाई 10%। भनेको डिप्रिसिएसन भनेको जहिले पनि पिएलको डेबिटमा हुन्छ। सो 10%ले कोसँग डिप्रिसिएट गर भनेको छ मसिनरीसँग। कोसँग डिप्रिसिएट गर भनेको छ त मसिनरीसँग डिप्रिसिएट गर भनेको छ। सो मसिनरी कति दिएको छ त हेरौँ त 80000। 80000 को 10% कति हुन्छ 8000। यो त सिम्पल टपिक छ। 80000 को 10% कति हुन्छ त 8000। त्यसैले सुरुमा के लेख्छु त म टु डिप्रिसिएसन अन मसिनरी कति भयो त 8000 हो। सेकेन्ड पोस्टिङ के हुन्छ त मसिनरीसँग लेस हुन्छ। मसिनरी त एसेट्स हो। सो सिम्पली हामी के गर्छौँ त यहाँ मसिनरी लेख्छौँ। मसिनरी लेख्छौँ 80,000 र लेस के गर्छौँ त डिप्रिसिएसन
8000 भनेपछि कति हुने भयो त? 80,000 माइनस 8,000 72,000। अब हेरौँ है त। त्यसपछि के दिएको छ त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब हेरौँ, अब कन्फ्युजन हुने पार्ट चाहिँ यहाँ स्टार्ट हुन्छ। यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। जुन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ, कति पर्सेन्टको ड्यू छ त? 4 महिनाको ड्यू बाँकी रहेछ। त्यसैले फर्स्टमा हामी कहाँ जानु पर्यो? इन्भेस्टमेन्टमा। 12% इन्भेस्टमेन्ट भनेको छ हो। 12% इन्भेस्टमेन्ट कति? 50,000 भनेपछि कति आउँछ त? 50,000 को 12% कति हुन्छ त? 50,000 को 12% इन्ट्रेस्ट कति हुन्छ? पहिला त्यो थाहा पाउनु पर्यो। सो 50,000 को 12% एकचोटि हेरौँ कति हुँदो रहेछ। 50,000 को 12% कति हुन्छ त? 6,000। अब हामीले इन्भेस्टमेन्ट गरे बापत हामीलाई कति रुपियाँ आउनु पर्ने छ त? 6,000। अब एकचोटि हेरौँ त कति आएको रहेछ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति दिइसकेको रहेछ त? 4,000। अब हामी के गर्छ? सिम्पली यहाँ बाई इन्ट्रेस्ट, मैले INT मात्रै लेखेँ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति रहेछ त? अझ मलाई सर्टकट गर्छ, ठाउँको अलिकति स्कार्सिटी भयो। बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति हुने भयो त? कति दिएको छ इन्फर्मेसनमा? 4,000। र अझ रिमेनिङ कति बाँकी रहेछ त? एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 2,000। टोटल कति हुने भयो? 6,000। यो चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब 4 महिनाको भनेको छ। अब मिल्यो कि मिलेन चेक गर्नलाई 6,000 डिभाइडेड बाई 12 गऱ्यो भने कति हुन्छ त? 500। एक महिनामा आउने कति थियो त? 500 रुपियाँ रहेछ। भनेपछि 4 महिनामा कति आउने रहेछ त? 2,000। सो एउटा पोस्टिङ भयो यो। अब इन्भेस्टमेन्टबाट आउने जुन इन्ट्रेस्ट छ त्यो त अभियसली हाम्रो लागि के हुने भयो? एसेट्स हुने भयो। त्यसैले हामी के लेख्छौँ त? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट डबल पोस्टिङ गर्छौँ, लेख्छौँ कति? 2,000। सो मैले एकचोटि भनेको कुरा फेरि ब्याक भिडियो प्ले गरेर हेर्नु होला। यु विल फाइन्ड इट मोर इजी एन्ड सिम्पल। सो अब एडिसनल इन्फर्मेसनको पोस्टिङ के भयो त? 2 टाइम्स भयो। विदाउट एनी कन्फ्युजन 2 टाइम पोस्टिङ गरेर अब माथि रहेको सबैको के हुन्छ त? सिङ्गल पोस्टिङ हुन्छ। जस्तै टु अफिस एक्सपेन्सेस दिएको छ 7,000 टु अफिस एक्सपेन्सेस 7,000 हो, पिएलमै हुन्छ। टु कमिसन कति दिएको छ? 8,000 हो। त्यसै गरिकन डेप्टर्स भयो, ब्याड डेप भयो। इन्सुरेन्स पनि पिएलको डेबिट हुन्छ टु इन्सुरेन्स 3,000। त्यसै गरिकन टु स्यालेरी कति दिएको छ? स्यालेरी 20,000 हो। अब 12% इन्भेस्टमेन्ट भनेको त हाम्रो एसेट्स हो। त्यसै एसेट्सलाई हामी के गर्छौँ? त्यहाँ 12% इन्भेस्टमेन्ट लेखेर के गरिदिन्छौँ? 50,000 छुट्टै नै लेखिदिए, केही फरक पर्दैन। सो क्यास भने पनि हाम्रो लागि एसेट्स भयो। क्यास कति दिएको छ त? 3,000। मसिनरीको भइसक्यो। अब इन्ट्रेस्ट अन लोन। अब हेरौँ है त। अब हिडन ट्रान्जेक्सन थाहा पाउँछ। यहाँ 10% लोन भनेको छ। 20,000 को 10% लोन कति हुन्छ त? लोनको हेरौँ है त। लोनको 20,000। अब 10% भने त कति हुने भयो त? 2,000। अब यसले इन्ट्रेस्ट अन लोन कति चाहिँ तिरेको छ त? 2,000। त्यसैले यसको बाँकी इन्फर्मेसन भएन। टु इन्ट्रेस्ट अन लोन कति नै भयो त? यहाँ 2,000। अब हाम्रो स्पेस चाहिँ अलिकति कम हुने भयो जस्तो लाग्यो। 2,000 बट अल्सो आई विल म्यानेज इट। सो यसरी 2,000 लेख्यौँ। अब ग्रस प्रफिट कहाँ हुन्छ? पिएलको क्रेडिटमा हुन्छ। सबैलाई थाहा छ बाई ग्रस प्रफिट। कतिले ग्रस प्रफिट भएको छ? दिएको छ 1,14,000। क्रेडिटर्स अभियसली यहाँ हुन्छ
कतिले दिएको छ, कति दिएको छ क्रेडिटर्स, इट्स लाइक 10,000। 10% लोन कति दिएको छ, 20,000। 10% लोन भनेर 20,000 दिएको छ, किन त्यो पनि अभियसली लाइबिलिटीमा पर्यो। प्रोभिजन फर ब्याड डेट, यदि सुन्नु प्रोभिजन फर ब्याड डेट यदि क्रेडिटपट्टि दिएको छ भने पिएलको पनि क्रेडिटपट्टि हुन्छ है। बाई प्रोभिजन फर, मैले बिडी लेखेँ है, बिडीको अर्थ ब्याड डेट, कति दिएको छ 2,000। क्यापिटल कति दिएको छ 50,000। क्यापिटललाई त मैले साइडमा लेख्छु ल, ताकि मलाई अहिले नेट प्रफिट र नेट लस पनि एड गर्न सजिलो होस्। त्यसै गरी इन्ट्रेस्ट र इन्भेस्टमेन्टको ट्रान्जेक्सन भइसकेको छ। सो यसरी हामीले माथिको सबै ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनलाई के गर्यौँ त, सिङ्गल पोस्टिङ गऱ्यौँ भने एडिसनल इन्फर्मेसनलाई दिएको पोस्टिङलाई 2 टाइम पोस्टिङ गऱ्यौँ। र रिलेटेड टु प्रब्लम इन्भेस्टमेन्ट र लोनसँग त्यो हामीले अघि नै डिस्कस गरिसक्यौँ कसरी सर्ट आउट गर्ने। अब सिम्पल यति भइसकेपछि हामीले के गर्नुपर्छ त, टोटल निकाल्नुपर्छ। अभियसली क्रेडिटपट्टि बढी छ, हामीले यतिकै थाहा हुन्छ, त्यसैले हामीले यतापट्टि के गर्छौँ त, यहाँ टोटल लेख्छौँ है त। अब टोटल लेख्नलाई अलिकति ठाउँको समस्या हुने भयो, त्यसैले म अहिले ब्यालेन्स सिट लेखेको ठाउँ चाहिँ अलिकति मेटिदिन्छु है त, सो द्याट इट विल बी इजी फर यु टु गेट अन्डरस्ट्यान्ड। इन्ट्रेस्ट लोन कति थियो, 2,000 थियो। टोटल गरौँ एकचोटि। अब टोटल गर्दा कति आउँछ, 1,14,000 प्लस 6,000, 120, 122। 1 लाख कति आयो त, 1,22,000। यहाँ पनि टोटल कति आउने भयो त, 1,22,000 हो। अब ब्यालेन्स गर्नु पऱ्यो। ब्यालेन्स गर्ने बेला त के लेख्नु पऱ्यो, 2 नेट प्रफिट। अब कतिले नेट प्रफिट भयो त क्यालकुलेट गरेर त, म अलिकति सानो अक्षर लिएको छु, यो तपाईँहरूलाई प्र्याक्टिस जस्तै हुन्छ। 2,000सम्म त बुझिहाल्नु इन्ट्रेस्ट अन लोन। नेट प्रफिट टोटल दुइटैमा कति निकालेँ, क्रेडिट साइडमा बढी छ 1,22,000, त्यसैले दुइटै साइडमा मैले 1,22,000 लेखेँ। यहाँसम्म के प्रब्लम भएन। अब कति थप्नु पऱ्यो त डेबिट साइडमा, हेरौँ है त। 1,22,000 माइनस 3,000 माइनस 8,000 माइनस 7,000 माइनस फेरि 8,000 3,000 माइनस 20,000 र माइनस 2,000 गरेर कति भयो, 71,000। अब म चाहिँ डिफ्रेन्ट कलरले लेख्छु है त, ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस्। 71,000 यो चाहिँ के भयो त, हाम्रो नेट प्रफिट आयो। अब 71,000 कसरी आयो भन्ने कुरा फेरि हजुर एकचोटि मेरो भिडियोलाई वाच गर्नु। अब क्यापिटल कति छ त, 50,000। यो क्यापिटलसँग हामी के गर्छौँ त, एड नेट प्रफिट 71,000 है त। अब यो गरिसकेपछि चाहिँ तपाईँहरूलाई 71,000 प्लस 50,000 गर्दाखेरि कति हुन्छ त, 1,21,000। 1,21,000। अब फाइनल टोटल निकाल्नु। फाइनल टोटल निकाल्दा कति हुन्छ, 1,21,000 प्लस 30,000 गर्दा हजुरको आउँछ 1,51,000। अब यता पनि 1,51,000 टोटलमा आयो भने मिल्यो, सेम आउनु पऱ्यो। कति आउँछ लेस हेरौँ है त। टोटल 24,000 प्लस 72,000 प्लस 2,000 प्लस 53, दुइटालाई एकचोटि गर्दा 1,51,000। यता स्पेस नपुगेर मैले उतापट्टि लेखिदिएको त 1,51,000। यसरी हामीले यो क्वेसनलाई इजिली सर्ट आउट गरेको छौँ, पिएल अकाउन्ट र ब्यालेन्स सिट। यहाँ म फेरि एकचोटि लेखिदिन्छु, फेरि प्रब्लम हुन्छ। फेरि तपाईँहरूलाई के लेख्यो भन्दा होला मैले मेटेको त्यो ठाउँ नपुगेर त्यो बुझ्नुहुन्छ होला। इट विल बी भेरी इजी टु अन्डरस्ट्यान्ड। तर मेन कुरा भनेको तपाईँलाई थाहा हुनु पऱ्यो कि यो ट्रेडिङ अकाउन्टमा पर्छ कि पिएल अकाउन्टमा पर्छ कि ब्यालेन्स सिटमा। यो कुरा थाहा भयो भने चाहिँ इट विल बी भेरी इजी फर यु टु सर्ट आउट दिस प्रब्लम। मेरो च्यानललाई हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सो टिल देन, ह्याभ अ ग्रेट टाइम। थ्याङ्क यू।